हेलो नमस्ते भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको यो कम्प्युटर साइन्सको यो भिडियो सिरिजमा। तपाईहरू अहिले पढ्दै हुनुहुन्छ ग्रेड 2 को कम्प्युटर साइन्सको ग्रेड 8 को ग्रेड 8 को कम्प्युटर साइन्सको च्याप्टर 2। ल अब हामी सिधै टपिकतिर जाउँ। हामीले प्रिभियस भिडियोमा के पढेको थियौँ, यो भन्दा अगाडि हामीले च्याप्टर 1 सकायौँ, कम्प्युटर फन्डामेन्टलको बारेमा पढ्यौँ। कम्प्युटरको एडभान्टेज के हुन्छ, डिसएडभान्टेज के हुन्छ, यसले नराम्रो के इम्प्याक्ट पार्छ सोसाइटीमा, हैन, सबै कुराहरू हामीले पढ्यौँ नि त है। ल अब आज यो भिडियोमा हामी च्याप्टर 2 हिस्ट्री अफ कम्प्युटर, कम्प्युटरको हिस्ट्री के थियो त त्यो हामी पढ्छौँ। ल अब यो माथि लेख्ने भनेको त के हो, सबै गफै हो हैन, त्यो गफ पनि चाहिन्छ बेला बेलामा। ल द बिगिनिङ अफ मोडर्न कम्प्युटर साइन्स क्यान बी ट्रेस्ड ब्याक टु लङ टाइम अगो when the early men dwelled in caves or the forest and live a nomadic life। कम्प्युटरको ओरिजिन कति बेला भएको थियो रे भन्दाखेरि लङ टाइम अगो, जब मान्छेहरू गुफामा बस्थ्यो त्यति बेलादेखि नै यो कम्प्युटरको चाहिँ के भएको, बिगिनिङ भएको हो, धेरै लङ टाइम अगो। दे युज्ड स्टोन्स फर काउन्टिङ, उनीहरूले के गर्थ्यो, गन्नको लागि ढुङ्गा काउन्ट गर्थ्यो। अब जस्तै मसँग के छ, एउटा ढुङ्गा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ढुङ्गा छ। अब उनीहरू कतै घुम्न गयो, आफ्नो साथीहरू मिलेर सबैजना भएर गयो भने बेलुका फर्किँदा के गर्थ्यो उनीहरूले, यो 7वटा ढुङ्गा सुरुमा गन्ने के, मान्छे गन्ने, काउन्ट गर्ने। एउटा ढुङ्गा राख्यो त्यो भनेको 1जना हो, अर्को ढुङ्गा राख्यो त्यो 2जना हो, 3वटा, 4वटा, 5वटा, 6वटा, यसरी धेरै ढुङ्गाहरू राखेर चाहिँ के गर्थ्यो, हेर्थ्यो के कतिजना छ भनेर। अनि यो एउटा ढुङ्गा फाल्यो 1जना आयो, फेरि अर्को ढुङ्गा फाल्यो अर्को आयो, अर्को ढुङ्गा फाल्यो अर्को आयो, अर्को ढुङ्गा फाल्यो अर्को आयो, अर्को फाल्यो अर्को आयो, अर्को फाल्यो अर्को आयो, यसरी के गर्थ्यो उनीहरूले काउन्टिङ गर्थ्यो है। ल अब दे युज्ड स्टोन फर काउन्टिङ, ढुङ्गा युज गर्दो रहेछ गन्नको लागि। अनि मेड स्क्रैचेस अन द वाल भनेको भित्तामा केर्ने के, 1जना गयो भने यसरी केर्ने, यो 1 हो, अनि 2जना गयो 2 केर्यो, 3जना 3 केर्यो, 4वटा 4 केर्यो, यसरी केर्ने बानी के, त्यसरी पनि के गर्थ्यो रे, काउन्टिङ गर्थ्यो हैन। ल अब हामी एलो नै युज गरौँ है। द बिगिनिङ अफ मोडर्न कम्प्युटर क्यान बी ट्रेस्ड back to the long time ago when the early men dwelled in the caves in the forest and lived a nomadic life. They used stones for counting or made scratches on the wall or tied knot in a rope to record information भनेको कसरी पनि गर्दो रहेछ, धागोमा बाँधेर पनि गर्दो रहेछ के। All this counting technique required some physical effort from man। अब यो सबैले केही न केही त काउन्टिङ गर्दाखेरि के भयो त, फिजिकल एफोर्ट लाग्यो के, भनेको केही दुःख त परिश्रम त गर्नु पर्यो नि त हैन। अ लट अफ वर्क वाज रिक्वायर्ड फर लार्ज क्यालकुलेसन। अब सब धेरै ठुलो ठुलो क्यालकुलेसनहरू गर्नु पर्यो भने त के हुन्छ त, एकदम दुःख हुने भयो के। एन्ड द प्रोसेस वाज भेरी स्लो। अब मान्छे त हो, थाक्छ हैन, थकै लाग्छ मान्छेलाई त। अब थकै लागिसकेपछि उसले के गर्छ त, काम गर्न छोडिदिन्छ, अथवा थाकेपछि बिस्तारै गर्दाखेरि त्यो प्रोसेस के हुन्छ, स्लो हुन्छ। यही कारणले गर्दाखेरि चाहिँ के नेसेसरी भयो त, डेभलपमेन्ट अफ न्यू मेसिन फर बेटर एन्ड फास्टर कम्प्युटेसन। अब एकदमै राम्रो, बेटर, फास्टर, छिटो छरितो कम्प्युटेसन गर्नको लागि चाहिँ अब के नेसेसरी भयो त, नयाँ नयाँ मेसिनहरूको नेसेसरी भयो। त्यस्तै गरेर चाहिँ के भएको त, कम्प्युटरको ओरिजिन भएको है। ल डिभाइसेस have been used to aid computation for thousands of years, mostly using one-to-one correspondence with fingers. There are 3 eras, 3टा एरा रहेछ है इन द कम्प्युटर हिस्ट्री। एउटा रहेछ मेकानिकल एरा, इलेक्ट्रोमेकानिकल एरा र इलेक्ट्रोनिकल एरा। एरा भनेको के हो त, एउटा पास्ट हो के। 3टा स्टेज रहेछ भन्न खोजेको, जस्तै 3टा हिस्ट्री रहेछ,
पहिला मेकानिकल एरा भएछ, मेकानिकल एज रहेछ, अनि इलेक्ट्रोमेकानिकल एज रहेछ, अनि त्यसपछि इलेक्ट्रोनिकल एज रहेछ। अहिले चाहिँ के हो त इलेक्ट्रोनिकल एज हो। अब कुन एजमा कुन एरामा के भयो त्यो हामी अब डिटेलली पढ्छौँ है। ल अब फर्स्टमा मेकानिकल एरा। अब यो मेकानिकल एरामा के हुन्छ, सबभन्दा पहिला के आएछ, अबाकस भन्ने आएछ। अबाकस भनेको के हो, मेकानिकल डिभाइस हो। यो फिगर देख्नु भएको छ, यो फिगर के को हो, अबाकसको फिगर। अबाकस चाहिँ यस्तो हुँदो रहेछ है। अनि यो कहिले आएको रहेछ, इट वाज इमर्स्ड अराउन्ड 5000 years ago इन एसिया माइनर एन्ड इट इज स्टिल इन युज इन सम पार्ट्स अफ द वर्ल्ड। अझै पनि यो चाहिँ युजमा रहेछ। यो 5000 वर्ष पुरानो रहेछ के। अनि यसले के गर्दो रहेछ भन्दा बेसिक एरिथमेटिक अपरेसन जस्तै एडिसन सब्ट्र्याक्सन यसले यति मात्रै गर्दो रहेछ, अरू यसले गर्न सक्दैन रहेछ है। घटाउ जोड घटाउ यति मात्रै गर्दो रहेछ। इट इज युज टु एसिस्ट अ पर्सन इन पर्फर्मिङ म्याथमेटिकल क्यालकुलेसन एन्ड काउन्टिङ। यसले चाहिँ के गर्नलाई मान्छेलाई चाहिँ हेल्प गर्दो रहेछ भन्दा म्याथमेटिकल क्यालकुलेसन अनि काउन्टिङ 1 2 3 4 गरेर काउन्टिङ गर्नको लागि चाहिँ हेल्प गर्दो रहेछ। कसरी गर्छ भन्दाखेरि यसको दुईटा पार्ट हुन्छ, अप्पर पार्ट र लोअर पार्ट हैन। अप्पर पार्टमा के हुन्छ, अप्पर पार्टमा दुईटा बिट्स, बिट भनेको यो के हो, हाम्रो मालाको बिट्स हुन्छ नि, त्यसलाई अब ठ्याक्क नेपालीमा के भन्छ मलाई आएन है। मालाको दाना हुन्छ नि त हैन, हो त्यस्तो चाहिँ दुईटा हुँदो रहेछ है अप्पर पार्टमा 2 बिट्स एन्ड लोअर पार्ट कन्टेन 5 बिट्स पर वायर। हरेक वायरमा पर वायर भनेको यस्तो एउटा दुईटा तीनटा चारवटा पाँचवटा हुँदो रहेछ, माथि एउटा दुईटा हुँदो रहेछ। यसरी दुईटा पार्ट हुँदो रहेछ अबाकसको, जसले चाहिँ यो वुडन फ्रेममा माथि तल गर्दै के गर्दो रहेछ, क्यालकुलेसन गरिदो रहेछ। वी मुभ वुडन फ्रेम अप एन्ड डाउन फर क्यालकुलेसन। यो वुडन फ्रेमलाई अप र डाउन गरेर चाहिँ क्यालकुलेसन हुँदो रहेछ है। ल यसले चाहिँ इट क्यानट क्यालकुलेट अटोमेटिक, यसले अटोमेटिक क्यालकुलेट गर्न सक्छ त सक्दैन। यसलाई हामीले के गर्नुपर्छ, ल काउन्ट गर भनेर अब के गरिदिनु पर्यो त, आफैले त्यो वुडन फ्रेमलाई घरि माथि घरि तल गरेर चाहिँ यस्तो गर्यो भने मात्रै के हुन्छ, यसले क्यालकुलेसन गर्छ। ल अब यो चाहिँ इट इज युज्ड इन एन्सियन्ट नियर इस्ट युरोप चाइना एन्ड रसिया। यो चाहिँ यो ठाउँहरूमा रहेछ, अझै पनि युजमा आउँदो रहेछ भनेर भनेको है। ल ब्याकग्राउन्डमा अलिअलि हल्ला आएको छ होला, सा गरेको, यो चाहिँ पानी परेको है, मजाले पानी परिरहेको छ। म चाहिँ तपाईँहरूलाई पढाइरहेको छु, त्यो भएर हल्ला जस्तो आएको भए पनि त्यसलाई चाहिँ माइन्ड नगर्नु ल। राम्रोसँग पढ्छौँ हामी, त्यस्तो शान्तिनो कुरामा त अल्झिँदैनौँ नि त हैन। हामीले त धेरै पढेर ठुलो मान्छे पो बन्नु छ त। त्यस्तो शान्तिनो कुरामा पानी पर्यो, हल्ला भयो, कुकुर भुक्यो हैन, को मान्छेले बोलायो, त्यस्तो त हामी ध्यान दिँदैनौँ नि त। हामी त खुरुखुरु पढ्छौँ मात्रै ल। अब सेकेन्डमा रहेछ, सुरुमा अबाकस आएछ हैन, अनि सेकेन्डमा चाहिँ के आएछ, नेपियर्स बोन भन्ने आएछ। अब यो नेपियर्स बोन भन्ने चाहिँ जोन नेपियर भन्ने एउटा साइन्टिस्ट रहेछ, म्याथमेटिसियन रहेछ, स्कटिस म्याथमेटिसियन। त्यो म्याथमेटिसियनले चाहिँ आफ्नो नाममा राखेको रहेछ जोन नेपियर बोन्स भनेर है। इन 1964 मा जोन नेपियर अ स्कटिस म्याथमेटिसियन मेड अ मोर सोफिस्टिकेटेड कम्प्युटिङ मेसिन, जसलाई हामी के भनिन्छ, जोन नेपियर बोन्स भनेर भनिन्छ। अब यो चाहिँ इबोरी बोन्स, इट वाज मेड अप अफ स्ट्रिप्स अफ इबोरी बोन्स, त्यही भएर यसलाई के भनेको रहेछ, नेपियर बोन्स भनेको रहेछ है। यो चाहिँ बोनले बनेको रहेछ के हो, त्यस कारणले गर्दा चाहिँ यसको नाम चाहिँ बोन राखेको रहेछ। तर यो कसले पत्ता लगायो त भन्दा जोन नेपियरले, त्यही भएर उसले आफ्नै नाममा राखिदियो के नेपियर बोन भनेर
है। नेपियर बोन्सलाई हामीले के पनि भनिन्छ, नेपियर्स रड पनि भनेर भन्न सकिँदो रहेछ है। यसमा चाहिँ के हुँदो रहेछ त, दिस वाज अ स्मल इन्स्ट्रुमेन्ट मेड अप अफ 11 रड अन व्हिच द मल्टिप्लिकेसन टेबल वाज इन्ग्रेभ्ड, जसमा चाहिँ मल्टिप्लिकेसन टेबल के रहेछ, इन्ग्रेभ्ड रहेछ। 11वटा छ, 11वटामा के छ, 1 देखि 0 सम्म, 1 0 देखि 9 8 7 6 5 4 3 2 1 गरेर 1 देखि 10 सम्म भनौँ न हैन, त्यसरी चाहिँ हुँदो रहेछ है। ल अब दिस डिभाइस इनेबल्ड मल्टिप्लिकेसन इन अ फास्ट म्यानर। अब यसले चाहिँ अघिको अबाकसले के गर्थ्यो, एडिसन र सब्ट्र्याक्सन गर्थ्यो भने यसले के गर्दो रहेछ, अब मल्टिप्लिकेसन गर्दो रहेछ, त्यो पनि एकदमै छिट्टो छरितो। कसरी गर्छ यसले मल्टिप्लिकेसन, म थोरै देखाउँछु है त तपाईहरुलाई। अब यो 1 छ, यहाँ 1 छ, 1 1 जा 1 है, अनि 1 2 जा 2, 1 3 जा 3, यसरी मल्टिप्लाई हुँदो रहेछ के। ल म अझै थोरै जुम गरिदिन्छु अझै। अनि 1 4 जा 4, 1 5 जा 5 छ है, 1 6 जा 6, 1 7 जा 7, 1 8 जा 8, 1 9 जा 9, अनि 1 0 जा 0 है। ठिक छ नि, 0 ले जेलाई मल्टिप्लाई गरे पनि के हुन्छ, 0 नै हुन्छ, त्यो त हामीलाई थाहा छ। ल अब 2 को पालो आयो है। अब 2 को पालो आयो, 2 1 जा 2, यसले अलि देखेन है, 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, अनि 2 4 जा 8, 2 5 जा, अब हेर्नुस् है, अब 10 यसरी। यहाँ 1 किन राखेको रहेछ बुझ्नु भयो नि, यहाँ त 0 राख्यो नि त, किनभने 0 नै हुन्थ्यो। 1 1 जा 1, 0 त चाहिएन नि त हैन, हो त्यसरी चाहिँ मल्टिप्लिकेसन हुँदो रहेछ। 2 6 जा 12, 2 7 जा 14, अनि 2 8 जा 16 हैन, 2 9 जा 18, 2 0 जा 0 है। ल अब 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18, 3 7 जा 21, 3 8 जा 24, 3 9 जा 27, 3 10 जा 30 छैन, 3 0 जा 0 है। अब 4 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, 4 4 जा 16, 4 5 जा 20, 4 6 जा 24, 4 7 जा 28, 4 8 जा 32, 4 9 जा 36, 4 10 जा 40 छैन तर 0 0 है। ल अब 5 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20, 5 5 जा 25, 5 6 जा 30, 5 7 जा 35, 5 8 जा 40, 5 9 जा 45 सक्यो। यसरी नै 6 7 8 9 सम्म हुँदो रहेछ। यसरी के गर्दो रहेछ त, मल्टिप्लिकेसन गरिदो रहेछ है। ल यो पनि पढ्यौं है। अब थर्डमा रहेछ स्लाइड रुल। अब फर्स्टमा अबाकस आयो, अबाकसले एडिसन र सब्ट्र्याक्सन गर्यो, त्यसपछि के आयो, नेपियर्स बोन आयो, त्यसले के गर्यो, मल्टिप्लिकेसन गर्यो। अब आयो स्लाइड रुल, यसले के गर्दो रहेछ अब हेरौँ है त। In 1620 AD, the first slide rule came into existence. First slide rule चाहिँ यति बेला आएको रहेछ है। And it was jointly devised by two British mathematicians, Edmund Gunter and William Oxford. ल यो दुईजनाले मिलेर बनाएको रहेछ 1620 AD मा स्लाइड रुललाई फर्स्ट टाइम है। यसलाई हामीले के पनि भनिदो रहेछ, स्लिप स्टिक पनि भनिदो रहेछ। अनि इट इज एन एक्सट्रिमली कम्प्लेक्स रुलर, यो चाहिँ एकदमै कम्प्लेक्स छ, द्याट फङ्सन एज एन एनालग कम्प्युटर।
यो एकदमै कम्प्लेक्स छ, हामीलाई बुझ्नलाई कम्प्लेक्स हुन्छ। त्यही भएर तपाईहरु बुझ्नतिर नलाग्नुस्। यति कुरा बुझे हुन्छ कि 1620 मा एडमन्ड गन्टर र विलियम अक्टर्डले चाहिँ दुईजना ब्रिटिश म्याथमेटिशियन मिलेर चाहिँ 1620 मा फर्स्ट चोटी स्लाइड रुल बनाउनु भएको रहेछ भन्ने कुरा बुझे भयो। त्यसले यस्तो काम गर्छ भन्ने बुझे भयो। कसरी काम गर्छ यतातिर सम्झिनु पर्दैन है, किनभने तपाईहरुलाई यो चीज सधैँभरि चाहिँदैन नि त है। अहिले एक्जाममा मात्रै चाहिने हो, अहिले पढ्दा मात्रै चाहिने हो। त्यही भएर त्यो पुरै कुरा बुझ्नुपर्छ, भित्रसम्म जानुपर्छ भन्ने चाहिँ नसोच्नु ल। द स्लाइड रुल इज युज्ड प्रिमियरली फर मल्टिप्लिकेसन एन्ड डिभिजन। अब यो चाहिँ के को लागि रहेछ, मल्टिप्लिकेसन र डिभिजनको लागि। एन्ड अल्सो फर फङ्सन्स सच एज एक्सपोनेन्ट, रुट, लोगारिथम, ट्रिगोनोमेट्री, बट टिपिकली नट फर एडिसन अर सब्ट्र्याक्सन। अब एडिसन र सब्ट्र्याक्सनको लागि त अलरेडी बनिसक्यो नि त हैन, सबभन्दा सजिलो तरिका अबाकस। अब यसले किन त झन्झट दिने त यसलाई त, किनभने योबाट त एकदमै गाह्रो हुँदो रहेछ के। यसले ठुलठुलो कम्प्लेक्स क्याल्कुलेसनहरु गर्छ, ट्रिगोनोमेट्रीको साइन थीटा कस थीटाको, अनि लगहरु निकाल्ने, अनि फंक्सनहरु युज गरेर गर्ने, त्यस्तो कम्प्लेक्स कामहरु गर्दो रहेछ है यसले। अनि we can perform calculation by sliding various component of the ruler to align with each other। अब यो रुलर यो छ नि, यो हो, यसलाई चाहिँ हामी सार्दै क्याल्कुलेसन गर्दै गर्छौं के। अब त्यो सबै कसरी गर्छौं भनेर त मैले तपाईहरुलाई अहिले भनिराख्नु पनि पर्दैन, किनभने यो हामीलाई चाहिँदैन नि त है। त्यो भएर यो चीज पढ्नु पर्दैन के ल। अब अर्को छ, यो कति हो, थर्ड है। अनि अर्को आयो पास्कलाइन है। पास्कलाइन चाहिँ के हो त, इन 1623 मा विल्हेल्म स्कार्ड invented the calculating clock which could add and subtract। अब यो साइन्टिस्टले चाहिँ के गरेछ, क्याल्कुलेटिङ क्लक बनाएछ 1623 मा, जसले गर्दा चाहिँ एड गर्न सब्ट्र्याक्ट गर्नको लागि चाहिँ हेल्प भयो है, सजिलो भयो, जसले चाहिँ गर्दा एड र सब्ट्र्याक्ट गर्न सक्दो रहेछ। अनि एन्ड इन्डिकेटेड द ओभरफ्लो बाइ रिङ्गिङ अ बेल। अब ओभरफ्लो भयो, बढी भयो, अनि कहिले क्यारी आउँछ हैन, अनि हामीले एड गर्दा क्यारी आउँछ। यदि अब बढो लिदा हैन, अनि त्यसपछि क्यारी आउँदा त्यस्तो आयो भने चाहिँ के हुन्छ, त्यो बेल, क्लकको बेल चाहिँ रिङ भएर इन्डिकेट गर्दो रहेछ है। अनि यो चीजले चाहिँ, अब यो चीज किन आयो त भन्दाखेरि यही चीजले चाहिँ पास्कलाइनको इभोल्युसन हुनको लागि हेल्प गरेको रहेछ ल। अब 1642 मा चाहिँ ब्लेज पास्कल, फ्रेन्च म्याथमेटिशियनले चाहिँ, यो चाहिँ फ्रेन्च म्याथमेटिशियन पनि हो, साइन्टिस्ट पनि हो, अनि फिलोसोफर पनि हो, जसले चाहिँ के इन्भेन्ट गर्नु भएको रहेछ, इन्भेन्टेड द फर्स्ट फंक्शनल अटोमेटिक क्याल्कुलेटर है। ब्लेज पास्कलले को रहेछ त क्याल्कुलेटरको इन्भेन्टर भन्दा, ब्लेज पास्कल ल। अब पास्कलिन आर अल्सो कल्ड एरिथमेटिक मेसिन, किनभने यसले चाहिँ एरिथमेटिक अपरेसनहरु गर्छ, जस्तै एडिसन, सब्ट्र्याक्सन है। इट वाज द फर्स्ट क्याल्कुलेटर और एडिङ मेसिन टु प्रोड्युस इन एनी क्वान्टिटी एन्ड एक्चुअली युज्ड है ल। पास्कलाइनले के गरेछ, वी क्यान डिरेक्टली परफर्म subtraction and addition and multiplication and division through repeated addition or subtraction। भनेको क्यारी बरो जस्तो आयो भने पनि हामीले के गर्न सकिन्छ रे, डाइरेक्टली युज गर्न सकिन्छ। इट ह्याड अ कम्प्लेक्स अरेन्जमेन्ट अफ व्हील, गियर एन्ड विन्डोज फर डिस्प्लेइङ नम्बर। अब अहिलेको जस्तो नयाँ खालको साइन्टिफिक क्याल्कुलेटर त होइन, त्यति बेलाको पुरानो क्याल्कुलेटर हो, जसको कस्तो हुन्थ्यो रे भन्दा व्हीलहरु हुन्थ्यो रे, यी चक्का है, यस्तो चक्काहरु हुन्थ्यो रे, यस्तो चक्काहरु हुन्थ्यो रे है। अनि गियर पनि हुन्थ्यो यस्तो, अनि त्यसपछि विन्डोज ढोका
यसरी खोल्यो, यसलाई खोल्यो, यो दुईटाबाट ह्यान्डलबाट समातेर यसलाई खोल्यो, जस यस्तो खालको हुन्थ्यो अरे है। ल यो थियो फोर्थ वाला। अब फिफ्थमा छ लेब्निज क्याल्कुलेटिङ मेसिन अथवा लेब्निज स्टेप्ड क्याल्कुलेटर अथवा यसलाई के पनि भन्दो रहेछ, स्टेप रेकनर पनि भन्दो रहेछ है। 1964 मा चाहिँ के गरेछ अरे, गटफ्रेड विल्हेल्म बोन लेब्निज, कस्तो गाह्रो नाम है, प्रोनाउन्सिएसन गर्नै नआउने के, जर्मन म्याथमेटिसियन रहेछ एकजना। के नामको रहेछ, गटफ्राइड विलियम नि होइन, विल्हेम है, गटफ्राइड विल्हेम बोन लेब्निज, कस्तो गाह्रो नाम। यो के रहेछ, जर्मन म्याथमेटिसियन रहेछ, जसले के गर्यो त, पास्कलको डिजाइनलाई एक्सटेन्ड गर्यो टु पर्फर्म मल्टिप्लिकेसन एन्ड डिभिजन एन्ड टु फाइन्ड स्क्वायर रुट। त्यही पास्कलले बनाएकै चिजलाई चाहिँ यसले के गर्यो त, थोरै मोडिफिकेसन गर्यो के। ल स्टेप रेकनर एक्सपान्डेड अन पास्कल्स आइडियाज, पास्कलको आइडियालाई चाहिँ यसले के गरेको रहेछ, जस्ट एक्सपान्ड गरेको रहेछ, अथवा भन्न खोजेको त्यसलाई अझै बढाएको के। लेब्निज क्याल्कुलेटिङ मेसिन क्यान पर्फर्म मल्टिप्लिकेसन बाई रिपिटेड एडिसन एन्ड सिफ्टिङ, क्यारी बरो भयो भने पनि गर्न मिल्दो रहेछ। हिज युनिक ड्रम सेप्ड गियर form the basis of many successful calculator designed for the next 275 years. उसको उसले बनाएको युनिक ड्रम सेपको गियर है, त्यो गियरले चाहिँ मेनी सक्सेसफुल क्याल्कुलेटरहरूलाई डिजाइन गर्नको लागि के भयो त, सहयोग पुर्यायो के। अबको 275 इयर्ससम्म पनि के भयो, सहयोग पुर्यायो। लेब्निज बिल्ड सेभरल भर्जन अफ द स्टेप्ड रेकनर ओभर 45 इयर्स। ल यस्तो खालको हुँदो रहेछ। अघि कस्तो थियो, यस्तो थियो, यसलाई अलिकति मोडिफाई गरेर कस्तो बनाएछ, यस्तो बनाएछ है त। अब अर्को छ ज्याकार्ड लुम, यो चाहिँ लुमिङ मेसिन के, बुन्ने र गर्ने है। ज्याक्वार्ड लुम इज अल्सो कल्ड ज्याक्वार्ड एट्याचमेन्ट और ज्याक्वार्ड मेकानिजम। ज्याक्वार्ड भनेको नि के हो, मान्छे हो, उसको मेकानिजम पनि भनेर चिनिन्छ अरे, अथवा ज्याक्वार्ड एट्याचमेन्ट भनेर पनि भन्न सकिन्छ अरे है। द ज्याक्वार्ड सिस्टम वाज डेभलप्ड इन 1804 देखि 1805 सम्ममा भएको रहेछ कि यसको डेभलपमेन्ट है। कसले गरेको रहेछ, बाई जोसेफ म्यारी ज्याक्वार्ड अफ फ्रान्स, फ्रान्समा बस्ने एउटा मान्छे जोसेफ म्यारी ज्याक्वार्ड भन्ने मान्छेले चाहिँ बनाएको रहेछ है त। अब द ज्याक्वार्ड लुम इट इज एन एट्याचमेन्ट फर पावर्ड फ्याब्रिक लुम्स। इट युजेज अ चेन अफ पंच कार्ड टु इन्स्ट्रक्ट द लुम अन हाउ टु मेक इन्ट्रिकेट टेक्सटाइल। अब यस्तो खालको यो टेक्सटाइल भनेको यो डिजाइनहरू के, डिजाइनहरू बनाउनको लागि होइन, के युज गर्दो रहेछ त, पंच कार्ड। अब यसमा के हुन्छ भन्दाखेरि यो थोप्ला छ नि, हो यो थोप्ला चाहिँ के हुन्छ, युज हुन्छ के, काउन्ट हुन्छ। थोप्लाले चाहिँ के गर्दो रहेछ, क्याल्कुलेसन गर्न हेल्प गर्छ के। अनि इट इज द फर्स्ट मेसिन to use interchangeable punch card to instruct a machine to perform automated task. Having a machine that could perform various tasks is similar to today's computer program. ल केही छ त यसमा नबुझेको, केही छैन। अब यो खासै त्यस्तो बुझ्नु पनि पर्दैन के, यस्तो खालको चिज आएको रहेछ भनेर आफूले सम्झे मात्र पनि पुग्छ है। ल अब अर्को रहेछ 6 मा चार्ल्स ब्याबेज इन्जिन। चार्ल्स ब्याबेज इन्जिन चाहिँ के भएछ, चार्ल्स ब्याबेज भनेको के हो, मान्छे हो। चार्ल्स ब्याबेज 1791 देखि 1871 एन इङ्ग्लिस म्याथमेटिसियन
ओरिजिनेटेड द आइडिया अफ प्रोग्रामेबल कम्प्युटर। अब प्रोग्राम लेखेर कम्प्युटर चलाउने भन्ने आइडिया चाहिँ फर्स्ट टाइम कसलाई आएको रहेछ त? चार्ल्स ब्याबेजलाई आएको रहेछ। अनि उहाँले के गर्नुभएछ त? ही डिजाइन्ड अ डिफरेन्स इन्जिन। फर्स्टमा डिफरेन्स इन्जिन डिजाइन गर्नुभएछ 1822 एडीमा है। अनि यो चाहिँ उहाँको मृत्यु, जन्म र मृत्यु है, चार्ल्स ब्याबेजको जन्म र मृत्यु। अनि 1822 एडीमा चाहिँ डिफरेन्स इन्जिन बनाउनु भएछ। अनि डिफरेन्स इन्जिनले के गर्दो रहेछ? इट वाज क्रिएटेड टु क्यालकुलेट अ सिरिज अफ भ्याल्युज अटोमेटिकल्ली। धेरै लामो लामो भ्याल्युजहरू पनि अटोमेटिकली क्रिएट गर्नलाई, अटोमेटिकली क्यालकुलेट गर्नको लागि चाहिँ क्रिएट गरेको रहेछ है। अनि इट वाज कन्ट्रोल्ड बाई फिक्स्ड इन्स्ट्रक्सन प्रोग्राम। अब यसमा चाहिँ प्रोग्रामहरू लेखिँदो रहेछ। अब प्रोग्रामिङको कुराहरू तपाईँहरूलाई कतिजनालाई थाहा छ, थाहा छैन, कतिजनालाई इन्ट्रेस्ट छ छैन है। तर के हो त भन्दा एउटा फिक्स्ड प्रोग्राम हुँदो रहेछ जसले चाहिँ कन्ट्रोल गर्दो रहेछ। अनि लेटर अन एगेन ही डिजाइन्ड एन एनालाइटिकल इन्जिन। अब केही समयपछि भनेको इन 1833 मा के गर्नुभएछ? एनालाइटिकल इन्जिन डिजाइन गर्नुभएछ इन 1833 मा फर द कम्प्युटेसन अफ म्याथमेटिकल टेबल। अब म्याथमेटिकल टेबलको भ्यालुलाई चाहिँ कसरी कम्प्युट गर्ने, कसरी क्यालकुलेट गर्ने भनेर चाहिँ उहाँले चाहिँ के बनाउनु भएछ? एनालाइटिकल इन्जिन बनाउनु भएछ चार्ल्स ब्याबेजले। अब एनालाइटिकल इन्जिनको कन्सेप्ट चाहिँ कस्तो रहेछ त भन्दा अहिलेको हाम्रो कम्प्युटरको अहिलेको नयाँ मोडर्न कम्प्युटरको कन्सेप्ट छ नि, इनपुट अनि प्रोसेसिङ अनि आउटपुट। थाहा छ नि तपाईँहरूलाई, मैले भनिसकेँ फर्स्ट च्याप्टरमा पढाउँदा नै। इनपुट हुन्छ अनि त्यसपछि बिचमा के हुन्छ? प्रोसेसिङ हुन्छ। अनि प्रोसेसिङ भइसकेपछि के आउँछ त? आउटपुट आउँछ भनेर भने नि मैले। हो, यो कुरा यही कन्सेप्टसँग चाहिँ मिल्दो रहेछ के एनालाइटिकल इन्जिनको कन्सेप्ट अहिलेको हाम्रो मोडर्न कम्प्युटरको कन्सेप्टसँग मिल्दो रहेछ। त्यस कारणले एनालाइटिकल इन्जिन कन्सेप्ट वाज कम्प्लिटली म्याच्ड विथ द इनपुट प्रोसेस एन्ड आउटपुट कन्सेप्ट अफ द मोडर्न कम्प्युटर। मोडर्न कम्प्युटरको इनपुट आउटपुट प्रोसेसिङ भन्ने कन्सेप्टसँग चाहिँ ठ्याक्कै म्याच गर्दो रहेछ। त्यस कारणले गर्दा द्याट्स वाइ हामीले चार्ल्स ब्याबेजलाई के भनेको रहेछौँ? फादर अफ कम्प्युटिङ भनेर भन्दो रहेछौँ। कम्प्युटरको मेन सबभन्दा पहिला ओरिजिन गर्ने को हो त भन्दा चार्ल्स ब्याबेज है। किनभने हामीले केही इनपुट दिन्छौँ, त्यहाँभित्र प्रोसेसिङ हुन्छ अनि हामीलाई आउटपुट दिन्छ भन्ने कुरा चाहिँ फर्स्टमा कसले चाहिँ त्यो आइडिया निकाल्नु भएको रहेछ? चार्ल्स ब्याबेजले। त्यही भएर हामी के भन्छौँ त? चार्ल्स ब्याबेजलाई फर्स्ट कम्प्युटिङको आइडिया निकालेको भएर चाहिँ हामी फादर अफ कम्प्युटिङ भनेर भन्छौँ। तर उहाँले त सोच्नु त भयो, आइडिया त आयो, यस्तो यस्तो गरेर हामीले कम्प्युटर बनाउन सकिन्छ होइन, केही डिभाइस बनाउन सकिन्छ। अब त्यति बेला कम्प्युटरै त भन्नु भएन होला होइन। तर जे होस् यस्तो खालको बनाउन सकिन्छ मेसिन भनेर भन्नुभयो। तर त्यो कुरा किन चाहिँ लागू हुन सकेन त भन्दा द प्रोजेक्ट कुड नट बी बिल्ड। त्यो प्रोजेक्ट हामीले बिल्ड गर्न सकेन किनकि त्यो बेलामा बिकज अफ द ल्याक अफ मनी एन्ड इनएडिक्वेट इन्जिनियरिङ स्किल्स एट द्याट टाइम। बनाउने मान्छे पनि भएन होइन, पैसा पनि भएन। त्यस कारणले गर्दा धेरै दुःख लाग्थ्यो, धेरै तरिकाले गर्नुपर्ने हुन्थ्यो, धेरै रिसोर्सेसहरू लाग्थ्यो। त्यस कारणले गर्दा त्यति बेला चाहिँ जस्ट आइडिया मात्र आयो तर पुरै सम्भव चाहिँ हुन पाएन। तर अहिले आएर सम्भव भयो होइन। ल अब 6 नम्बरमा चार्ल्स ब्याबेज थियो। अब 7 मा लेडी अगस्टा एडा लभलेस भन्ने को रहेछ? लेडी लभलेस वाज द डटर अफ इङ्ग्लिस पोएट लर्ड ब्यारन। लर्ड ब्यारन भन्ने इङ्ग्लिस पोएटको छोरी हुनुहुँदो रहेछ र अ भेरी ग्रेट फलोवर, एकदमै फलोवर हुनुहुँदो रहेछ कसको? चार्ल्स ब्याबेजको। र एसिस्टेन्ट पनि हुनुहुँदो रहेछ चार्ल्स ब्याबेजको। एकदम चार्ल्स ब्याबेजलाई चाहिँ एकदम मान्ने के उहाँले,
एकदमै उहाँ चाहिँ खतरा मान्छे भनेर उहाँलाई मान्ने तपाईहरुको पनि कोही हुनुहुन्छ होला नि त फलोवर हैन, कोही एउटा मान्छे हुनुहुन्छ होला जसलाई चाहिँ तपाईहरु खूब मान्नुहुन्छ के, यो मान्छे चाहिँ मेरो लागि एकदम खत्रै छ हैन, मलाई चाहिँ धेरै हेल्प गर्छ, मलाई पढ्ने कुरादेखि लिएर धेरै कुरामा मलाई हेल्प गरेको छ भन्ने लाग्छ नि त हैन। त्यस्तै लेडी एडा लोभलेसलाई पनि के हुँदो रहेछ त भन्दा चार्ल्स ब्याबेज देखेर त्यस्तै खतरा राम्रो लाग्दो रहेछ के, मलाई हेल्प गर्नुहुन्छ, मैले धेरै कुराहरू सिक्ने मौका पाउँछु उहाँबाट भनेर चाहिँ उहाँ चाहिँ के हुनुहुँदो रहेछ चार्ल्स ब्याबेजको एकदम ठुलो भक्त भन्नाले ठुलो फलोवर है। अब त्यस कारणले गर्दा उहाँले चाहिँ के सिक्नु भयो, एसिस्टेन्ट भएर बीइङ असिस्टेन्ट she learned enough about the design of the analytical engine, analytical engine कसरी बनेको, त्यसको के छ डिजाइनहरु अनि आइडियाहरु त्यहाँभित्र कसरी काम भएको छ, त्यो सबै कुराहरु चाहिँ उहाँले सिक्नु भयो रे है। अनि के पनि सजेस्ट गर्नु भएछ रे भने चार्ल्स ब्याबेजलाई हामीले बाइनरी नम्बर सिस्टम युज गर्न सकिन्छ है। she suggested Babbage to use binary number system, हामीले बाइनरी नम्बर सिस्टम पनि युज गरौँ भनेर चाहिँ सजेस्ट गर्नु भएछ। बाइनरी नम्बर सिस्टम भनेको त थाहा छ 0 1, अघि मैले भने नि त हैन कम्प्युटरमा कसरी डेटाहरु स्टोर हुन्छ भन्दा 0 1 को फर्मेटमा भनेको बाइनरी को फर्मेटमा भनेपछि बाइनरी नम्बर सिस्टमको युज गर्नुपर्छ हामीले भनेर कसले भनेको रहेछ फर्स्टमा, लेडी के हो त लेडी अनि के हो भन्नुस् लेडी एडा लोभलेस है, फर द कम्प्युटर प्रोग्राम एन्ड डेटा। अनि उहाँले के दिनु भएछ, सी गिभ द कन्सेप्ट अफ कम्प्युटर प्रोग्रामिङ फर द फर्स्ट टाइम। कम्प्युटर प्रोग्रामिङ भनेको के हो, प्रोग्रामिङ गरौँ हैन, प्रोग्रामिङ यस्तो खालको गर्नु पाए हुन्थ्यो। अब त्यति बेला प्रोग्रामिङ नै नाम त थिएन होला, अरु नै नाम थियो, तर हामीले प्रोग्रामिङ गर्दा के गर्छौं त्यो आइडिया चाहिँ दिनुभयो के उहाँले फर द फर्स्ट टाइम है। त्यस कारणले गर्दा हामीले जहिले पनि फर्स्ट कम्प्युटर प्रोग्रामर भनेर हामीले कसलाई चिन्छौं त, लेडी एडा लोभलेसलाई हामी चिन्छौं। सी इज कन्सिडर्ड एट द फर्स्ट कम्प्युटर प्रोग्रामर। अनि सी इन्भेन्टेड सब रुटिन एन्ड इम्पोर्टेन्स अफ लुपिङ। सब रुटिन भनेको के हो, फंक्सन हो, यो कुरा तपाईहरुले पछि बुझ्नुहुन्छ प्रोग्रामिङ पढ्दाखेरि है। अनि लुपिङको फंक्सन, लुपिङ भनेको एउटै कुरा गरेको गरे के, एउटै कुरा गरेको गरे। अब जस्तै मलाई दुईटा नम्बर जोड्नु पर्यो है, एउटा 2 छ अर्को 2 छ, मलाई यो दुईटा नम्बर जोड्नु पर्यो। अब मलाई यस्तो गर्नुपर्ने हुन सक्छ हैन, यो दुईटा नम्बर मलाई 50 फेर जोड्न पर्ने हुन सक्छ के, कुनै एउटा कन्डिसन आउन सक्छ त्यस्तो। कुनै एउटा ठाउँमा मलाई चाहिँ त्यो 2 र 2 मलाई 1000 चोटी 100 चोटी जोड्न पर्ने हुन्छ। अब एउटै कुरा म ल 5 चोटी त म गरौँला, 10 चोटी त म गरौँला, तर 1000 चोटी म कसरी गर्नु, थकै लाग्छ नि त हैन। लेखेको पान्ना भरिन्छ है, कम्प्युटरमा लेख्यो भने कहाँसम्म पुग्छ, कति हुन्छ हामीलाई कति थकै लाग्छ, गाह्रो हुन्छ। त्यही भएर हामीले के गर्छौं, एकचोटी 2 + 2 गर्छौं। अनि अब त्यो 2 + 2 अब के हुन्छ, हामीले त्यसलाई लुप लगाइदिन्छौं के, कति चोटी गर्ने भनेर हामी त्यसलाई लुप लगाइदिन्छौं। अब 1000 चोटी भन्यो भने हामी 1000 लुप लगाइदिन्छौं, काउन्टिङ 1000 राख्दिन्छौं। अब 1000 चोटी काउन्टिङ गर्दाखेरि के हुन्छ, सुरुमा आउँछ 99 हुन्छ, सरी 999 हुन्छ, अनि 998 हुन्छ, अनि फेरि जान्छ, फेरि आउँछ 997 हुन्छ, फेरि जान्छ, फेरि आउँछ 996 हुन्छ, फेरि जान्छ, भइराख्छ कति बेलासम्म जबसम्म 0 आउँदैन। यसरी हामीले लुपिङ गर्छौं के। अनि हो यो लुपिङको इम्पोर्टेन्स किन छ भनेर पनि यही मान्छेले चाहिँ के गर्नु भएछ, इन्भेन्ट गर्नु भएछ। ल यो चाहिँ बेसिक कुराहरु थियो है, धेरै डिटेलली त तपाईहरुले पछि पढ्नुहुन्छ। अब यो चाहिँ कति लेडी अगस्टा पनि भन्छौं नि त हामीले हैन, 7 8। ल अब 8 नम्बरमा छ ट्याबुलेटिङ मेसिन। अब यो ट्याबुलेटिङ मेसिन भनेको होलेरिथ टेबुलेटिङ मेसिन, यसको नाम होलेरिथ टेबुलेटिङ मेसिन पनि रहेछ। यसमा के हुन्छ, पञ्च कार्ड टेबुलेटिङ मेसिन
यसलाई पञ्च कार्ड टेबुलेटिङ मेसिन पनि भन्दो रहेछ है। वाज इन्भेन्टेड बाइ को हर्मन होलेरिथ। हर्मन होलेरिथ भन्ने मान्छेले बनाउनु भएको रहेछ। टु प्रोसेस द डेटा कलेक्टेड इन द युनाइटेड स्टेट सेन्सस। युएसमा कलेक्ट भएको सेन्ससको डेटालाई प्रोसेस गर्नको लागि चाहिँ पञ्च कार्ड टेबुलेटिङ मेसिन बनाउनु भएको रहेछ। कसले? हर्मन होलेरिथले। अब यो भनेको के हो? इलेक्ट्रोमेकानिकल मेसिन हो जसले के गर्नको लागि डिजाइन गरेको रहेछ त? टु एसिस्ट इन समराइजिङ इन्फर्मेसन स्टोर्ड अन पञ्च कार्ड। पञ्च कार्डमा भएको इन्फर्मेसनलाई डेटालाई समराइज गर्नको लागि हेल्प गर्नको लागि चाहिँ यो इलेक्ट्रोमेकानिकल मेसिन चाहिँ के भएको रहेछ? डेभलप भएको रहेछ। वाज डेभलप टु हेल्प प्रोसेस डेटा फर द 1918 युएस सेन्सस। युएसको सेन्ससमा हेल्प गर्नको लागि चाहिँ यो मेसिन के भएको रहेछ? डेभलप भएको रहेछ। इन 1986 हर्मन होलेरिथ फाउन्डेड द टेबुलेटिङ मेसिन कम्पनी। उहाँले चाहिँ टेबुलेटिङ मेसिन कम्पनी भनेर बनाउनु भएछ र त्यसलाई चाहिँ पछि के नाम दिएछ त? आइबिएम। तपाईँहरूले कतै न कतै सुन्नु भएको होला अथवा कतै कतै पढ्नु भएको पनि होला। आइबिएम भनेको देख्नु भएको होला हैन? त्यो चाहिँ टेबुलेटिङ मेसिन कम्पनीको पछिको नाम के भएको रहेछ त? मोडिफाई भएर आइबिएम इन्टरनेसनल बिजनेस मेसिन भएको रहेछ है। अनि later models were widely used for business applications such as accounting and inventory control। अकाउन्टिङ को लागि अनि त्यसपछि इन्भेन्टरी कन्ट्रोल को लागि यो चाहिँ बिजनेस पर्पस को लागि युज भएछ है। लेटर पछि बनेको मोडलहरु चाहिँ त्यसरी युज भएछ। ल अब यो त थियो फर्स्ट। सबभन्दा फर्स्ट कुन हो? कुन एरा हो सबभन्दा फर्स्ट? ल मैले यो स्क्रोल गर्नुभन्दा अगाडि नि तपाईहरुले आउनु पर्यो है। तपाईहरुले भन्न सक्नु पर्यो कुन हो त? मेकानिकल एरा। अब मेकानिकल एरा पछि के छ? इलेक्ट्रोमेकानिकल अनि त्यसपछि छ इलेक्ट्रोनिकल। अब इलेक्ट्रोमेकानिकल एरा, यो एरामा के डेभलप भएको रहेछ? क्याल्कुलेटर। कसरी? मेकानिकल र इलेक्ट्रोनिक भ्याक्युम ट्युबको इन्टिग्रेसनबाट भनेको दुईटाको कम्बिनेसनबाट क्याल्कुलेटर डेभलप भएको रहेछ। मेन कुरा चाहिँ है मार्क फर्स्ट। अब मार्क फर्स्ट भनेको के हो त? मार्क फर्स्ट वाज डेभलप बाइ प्रोफेसर होवार्ड आइकेन। यो को मान्छे रहेछ? अमेरिकन कम्प्युटर इन्जिनियर एन्ड म्याथमेटिसियन। उहाँ चाहिँ के हुनुहुँदो रहेछ? अमेरिकाको कम्प्युटर इन्जिनियर र म्याथमेटिसियन हुनुहुँदो रहेछ। जसले चाहिँ कसरी काम गर्नुभयो त? कसको कोलाबोरेसनसँग? आइबिएम भनेको को रहेछ? आइबिएम भनेको अघि मैले को भने? हर्मन होलेरिथले बनाउनु भएको फाइनल टेबुलेटिङ मेसिनको न्यू भर्जन है भन्न खोजेको। त्यसलाई मोडिफाई गरेर पछाडी नाम दिएको हो नि त आइबिएम हो। त्यही त आइबिएम सँग मिलेर आइबिएम को इन्जिनियरहरुसँग चाहिँ कोलाबोरेसन गरेर मार्क फर्स्ट भन्ने मेकानिकल कम्प्युटर डेभलप गर्नु भएको रहेछ है। undertook construction of electromechanical computer called Mark First in 1937। 1937 मा बनाउनु भएको रहेछ। तर त्यसले काम गर्न थालेको कहिले देखि रहेछ? 1944 देखि रहेछ र यो कहिलेसम्म युज भएछ? 1959 सम्म मात्र युज भएछ ए। अब यो हेर्नुस् त कत्रो थियो? 51 फिट लङ हुँदो रहेछ, त्यति लामो। अनि 8 फिट टल, हाइट त 8 फिट को रहेछ। भनेको त हामी भन्दा त कति ठुलो ठुलो है, हाम्रो मम्मी बाबा भन्दा पनि ठुलो। 8 फिट टल र 3 फिट वाइड भनेको विड्थ कति रहेछ? 3 फिट रहेछ। टल 8 फिट रहेछ, लङ कति रहेछ? 51 फिट रहेछ। जसमा
18,000 भ्याक्युम ट्युब्स हुँदो रहेछ। अब यो चाहिँ के पनि हो, जेनरल पर्पस इलेक्ट्रोमेकानिकल कम्प्युटर द्याट वाज युज इन द वार एफोर्ट ड्युरिङ द लास्ट पार्ट अफ वर्ल्ड वार सेकेन्ड। भनेको वर्ल्ड वार सेकेन्ड भएको थियो नि, जब चाइनामा एटम बम फालेको थियो नि होइन, थाहा छ नि यो तपाईँहरूलाई, अलिअलि कतै कतै सुन्नु भएको छ होला। हिरोसिमा र नागासाकी भन्ने दुईटा ठाउँमा चाहिँ के भएको थियो त, एटम बम फालेको थियो अमेरिकाले। हो त्यति बेला चाहिँ यो युज भएको रहेछ है, वर्ल्ड वार सेकेन्ड भएको थियो त्यति बेला। वान अफ द फर्स्ट प्रोग्राम टु रन अन मार्क फर्स्ट वाज इनिसिएटेड अन 29 मार्च 1944 बाई जोन भन न्युम्यानले चाहिँ के गरेको रहेछ, फर्स्ट प्रोग्राम रन गरेको रहेछ मार्क फर्स्टमा। अब अर्को रहेछ एबिसी, के भन्छ यसलाई, एटेन्स अफ बेरी कम्प्युटर भन्छ। यो चाहिँ कसले, जोन भिन्सेन्ट एटेन्सअफ एन्ड हिज ग्रेजुएट स्टुडेन्ट क्लिफोर्ड बेरी, सर र विद्यार्थी, गुरु र शिष्य मिलेर चाहिँ के गरेर रहेछन्, फर्स्ट डिजिटल कम्प्युटर एटेन्स अफ बेरी कम्प्युटर बनाउनु भएको रहेछ। कहाँ, अवा स्टेट युनिभर्सिटी ड्युरिङ 1939 to 1942 यो बिचमा चाहिँ बनाउनु भएको रहेछ। अब एबिसी भनेको कस्तो हो त, फर्स्ट अटोमेटिक इलेक्ट्रोनिक डिजिटल कम्प्युटर। यो चाहिँ डिजिटल कम्प्युटर हो जसमा चाहिँ यो चाहिँ नाइदर प्रोग्रामेबल, यो प्रोग्राम गर्न पनि मिल्ने थिएन, नट ट्युरिङ कम्प्लिट। यो चाहिँ हुन त इलेक्ट्रोनिक डिजिटल कम्प्युटर थियो होइन, नयाँ भर्खर फर्स्ट इलेक्ट्रोनिक थियो नि त यो, तर पनि यसमा के गर्न मिल्दैन थियो, हामीले प्रोग्रामिङहरू गर्न मिल्दैन थियो, प्रोग्रामिङ त्यहाँभित्र हुँदैन थियो है। हेन्स एबिसीज प्रायोरिटी इज डिबेटेड अमङ हिस्टोरियन्स अफ कम्प्युटर टेक्नोलोजी। अब एबिसीलाई चाहिँ प्रायोरिटी दिने कि नदिने भनेर चाहिँ धेरै मान्छेहरूमा के भयो त, एउटा डिबेट नै भयो, भनेको डिस्कसन भयो क्या। अब किनभने यसमा प्रोग्रामहरू पनि गर्न मिल्दैन, केही नै मिल्दैन। अब यसलाई हामीले चाहिँ युजमा ल्याउने कि नल्याउने त भन्ने कुरामा चाहिँ धेरैजनामा चाहिँ के भयो त, डिस्कसन भयो। अनि द एबिसी फिचर्ड अबाउट 300 भ्याक्युम ट्युब्स। यसमा चाहिँ के हुँदो रहेछ, 300वटा भ्याक्युम ट्युब हुँदो रहेछ। फर कन्ट्रोल एन्ड एरिथमेटिक क्यालकुलेसन, कन्ट्रोल गर्नको लागि र एरिथमेटिक क्यालकुलेसनको लागि। अनि युज अफ बाइनरी नम्बर, लजिक अपरेसन, मेमोरी क्यापेसिटर एन्ड पन्च कार्ड एज इनपुट आउटपुट भनेको यो सबै गर्नको लागि चाहिँ 300 भ्याक्युम ट्युब्स के भएको रहेछ त, यसमा फिचर गरिएको रहेछ, हालिएको रहेछ। अब अर्को रहेछ के छ, इट वाज डिजाइन फर सल्भिङ सिस्टम अफ सिमुल्टेनियस लिनियर इक्वेसन। लिनियर इक्वेसन भनेको त थाहा छ, जसको लिनियर इक्वेसन भनेको थाहा छ कि थाहा छैन तपाईँहरूलाई, त्यो चाहिँ भ्यारिएबल हुन्छ जसको चाहिँ डिग्री के हुन्छ, 1 हुन्छ, त्यसलाई हामी के भन्छौँ, लिनियर इक्वेसन भन्छौँ। जस्तै x1 + x2 + x3 = 4 3x3 ल, यो के हो, एउटा लिनियर इक्वेसन हो क्या, जसको के छ, यो भ्यारिएबलको डिग्री के छ त, 1 छ ल। इट वाज युज्ड बाई मिलिटरी टु कम्प्युट ब्यालिस्टिक डेटा भनेको त्यस्तै एटम बम रिलेटेड होइन, त्यो मिलिटरीमा अब त्यो बुलेट रिलेटेड त्यस्तो खालको डेटाहरूको लागि चाहिँ यो कम्प्युटर एटेन्स अफ बेरी कम्प्युटर चाहिँ युज हुँदो रहेछ। हेर्नुहोस् त, यस्तो हुँदो रहेछ है यसको स्ट्रक्चर। ल म त कलर गरिदिएँ, खालि मलाई त कलर मात्रै गर्नु मन लाग्छ क्या। ल पहेँलो भयो है। अब
अर्को आयो इलेक्ट्रोनिक कम्प्युटर एरा। इलेक्ट्रोनिक कम्प्युटर एरामा के हुँदो रहेछ? द कम्प्युटर्स अफ दिस एज वेयर डेभलप बाई युजिङ इलेक्ट्रोनिक कम्पोनेन्ट्स लाइक भ्याक्युम ट्युब युज हुँदो रहेछ, ट्रान्जिस्टर युज हुँदो रहेछ, आइसी, एलएसआई भनेको लार्ज स्केल इन्टिग्रेसन, भिएलएसआई एज वेल एज बायोचिप। यो चाहिँ तपाईँहरूले अब याद गर्नु पर्यो, पोइन्ट याद गर्नु पर्यो। अब यो कुरा चाहिँ तपाईँहरूलाई म अहिले बुझायो भने त तपाईँहरूले बुझ्नु हुँदैन क्या है। ल, दिस कम्प्युटर्स आर स्मलर तर फास्टर एन्ड मोर रिलायबल। अब यस्तो कम्प्युटरहरू चाहिँ के हुन्छ त, सानो हुन्छ अरूभन्दा होइन, त्यत्रो 8 फिट टल अनि 50 फिट यसको लङ लेन्थ यस्तो त हुँदैन नि त होइन। भनेपछि यस्तो खालको चाहिँ के हुँदो रहेछ, सानो हुँदो रहेछ, फास्टर हुँदो रहेछ, तर धेरै रिलायबल हुँदो रहेछ, धेरै चाहिँ के टिक्छ के होइन। अनि द इलेक्ट्रोनिक एरा इन्क्लुड द पिरियड फ्रम 1940 टु द प्रेजेन्ट। 1940 देखि चाहिँ प्रेजेन्टसम्मको के रहेछ एरालाई, त्यो टाइम पिरियडलाई हामी के भनिँदो रहेछ, इलेक्ट्रोनिक एरा। अनि यो एरामा के भयो, कम्प्युटर कम्पोनेन्ट्स एन्ड आर अपरेटेड बाई इलेक्ट्रिसिटी। अब इलेक्ट्रिसिटी युज भयो कि, त्यही भएर यसलाई इलेक्ट्रोनिक भन्यो कि, इलेक्ट्रिसिटी युज भयो नि त होइन, त्यस कारणले यसलाई इलेक्ट्रोनिक कम्प्युटर एरा भनेर भन्यो। अब यसको इक्जाम्पल्सहरू के छ त, इनाक इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटर एन्ड कम्प्युटर। अब यसमा के भयो, इन 1946 जोन एकर्ट एन्ड जोन म्याकली अफ द मोर स्कुल अफ इन्जिनियरिङ, जसले के डेभलप गर्यो, डेभलप्ड इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटर एन्ड क्यालकुलेटर भनेको इनाक। यो चिज चाहिँ के गर्यो, डेभलप गर्यो है। अनि यो चाहिँ के थियो त, फर्स्ट प्रोग्रामेबल जनरल पर्पस इलेक्ट्रोनिक डिजिटल बाई द युनाइटेड स्टेट्स ड्युरिङ वर्ल्ड वार सेकेन्ड। अनि दिस मेसिन कुड डिस्क्रिमिनेट द साइन अफ अ नम्बर। यसले चाहिँ के गर्न सक्थ्यो, पोजिटिभ नेगेटिभ थाहा पाउन सक्थ्यो, कम्पेयर गर्न सक्थ्यो होइन, अनि एड गर्न सक्थ्यो, सबट्र्याक्ट, मल्टिप्लाई, डिभाइड एन्ड एक्सट्र्याक्ट स्क्वायर रुट। अब स्क्वायर रुटहरू पनि निकाल्न सक्ने भइसकेको थियो कि, भनेपछि त त्यस्तो धेरै जस्ट एडभान्स त आयो नि त होइन। अब इट कन्सिस्ट अफ 18,000 भ्याक्युम ट्युब्स। के हुँदो रहेछ, 18,000 भ्याक्युम ट्युब्स विच रिक्वायर्ड अराउन्ड 160 वाट अफ इलेक्ट्रिसिटी, किलोवाट अफ इलेक्ट्रिसिटी चाहिँदो रहेछ, एन्ड वेटेड नियरली 30 टन्स। बाफ्रे, यो हेर्नुहोस् न कति ठुलो छ क्या, यो पुरै नै होइन, यो एउटा हो, यो अर्को हो, यो कति हुँदो रहेछ अरे, नियरली 30 टन। बाफ्रे, यो धेरै हो नि त, यो भनेको त होइन, त्यत्रो हुँदो रहेछ अरे क्या। अनि इट क्यान कम्प्युट एट द स्पिड 1000 टाइम्स देन मार्क 1। मार्क 1ले जति स्पिडमा चाहिँ कम्प्युटेसन गर्थ्यो, कम्प्युट गर्थ्यो, क्यालकुलेसन गर्थ्यो होइन, त्यसको 1000 टाइम्स फास्टर गर्न सक्छ अरे। त्यस्तो धेरै क्यापेसिटी भएको रहेछ है इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटर एन्ड कम्प्युटर। तपाईँहरूले पढ्ने बेलामा के गर्नु पर्यो, मार्क फर्स्टलाई र इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटर एन्ड कम्प्युटर भन्ने यो दुईटालाई चाहिँ तपाईँहरूले कम्पेरिजन गर्नु पर्यो, कुनमा के छैन, कुनमा के छ, कुनले के गर्छ, कसले के गर्छ, त्यो सबै एउटा के बनाउनु पर्यो, चार्ट बनाउनु पर्यो, एउटा डिफ्रेन्स बिट्विन जस्तो डिफ्रेन्सेस बनाउनु पर्यो। अनि त्यहाँबाट चाहिँ कम्पेयर गरेर पढ्न, याद गर्न, घोक्न सजिलो हुन्छ है हजुरहरूलाई। ल, अब अर्को छ इट ब्याक इलेक्ट्रोनिक डिस्क्रिट भेरिएबल अटोमेटिक कम्प्युटर। यसले चाहिँ के गर्दो रहेछ, कसले बनाएको रहेछ, जोन विलियम म्याकली एन्ड जोन प्रेस्पर एकर्ट डिजाइन इलेक्ट्रोनिक डिस्क्रिट भेरिएबल अटोमेटिक कम्प्युटर इन कहिले 1946 मा, बट स्टार्ट अपरेटिङ ओन्ली 1951। काम गर्न सुरु गरेको कहिलेदेखि रहेछ, 1951 देखि। अब इट वाज वान अफ द अर्लिएस्ट लार्ज मेन फ्रेम कम्प्युटर टु बी बिल्ड इन 1940। 1940 मा बिल्ड हुने चाहिँ यो चाहिँ फर्स्ट मेन फ्रेम कम्प्युटर रहेछ, फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर्स द्याट युटिलाइज द बाइनरी सिस्टम द्याट फर्स्ट बिगेन पर्फर्मिङ बेसिक टास्क है। अनि इट इन्क्लुडेड अ स्टोर्ड प्रोग्राम
सेन्ट्रल प्रोसेसर एन्ड मेमोरी फर बोथ डेटा एन्ड प्रोग्राम। यसमा चाहिँ मेमोरी पनि हुँदो रहेछ, प्रोसेसर पनि हुँदो रहेछ है। इट कन्टेन अप्रोक्सिमेटली 4000 भ्याक्युम ट्युब्स वेन इट वाज फाइनली कम्प्लिटेड। ल अब यसको चाहिँ के हुँदो रहेछ, इट कन्ज्युम्ड 56 किलोवाट अफ इलेक्ट्रिक पावर। कति इलेक्ट्रिक पावर, 56 किलोवाटको है। अनि इट कभर्ड 490 फिट अफ फ्लोर स्पेस एन्ड वेटेड 7850 केजी। यत्रो धेरै वेटको हुँदो रहेछ र यसले चाहिँ भुइँमा कति स्पेस कभर गर्दो रहेछ भन्दा 490 फिटको फ्लोरको भुइँको स्पेस चाहिँ यति कभर गर्दो रहेछ। हेर्नुहोस् त कति धेरै ठुलो छ है। ल तर यो माथिको भन्दा त सानै रहेछ हैन, इनाइक भन्दा त अलिकति सानै रहेछ वेटमा। अब इट ब्याकले के गर्छ, इलेक्ट्रोनिक डिस्क्रिट भेरिएबल अटोमेटिक कम्प्युटरले के गर्छ त, अनलाइक इट्स प्रिडेसर द इनाइक, इट वाज बाइनरी रादर डेसिमल एन्ड इट वाज डिजाइन टु बी स्टोर्ड प्रोग्राम कम्प्युटर है। यसले चाहिँ डेसिमल भन्दा बाइनरीमा चाहिँ धेरै यसले फोकस गर्दो रहेछ। ल अब इट ब्याक वाज अ बाइनरी सिरियल कम्प्युटर। यसलाई चाहिँ बाइनरी सिरियल कम्प्युटर पनि भन्न मिल्दो रहेछ। विथ अटोमेटिक एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन अनि प्रोग्राम डिभिजन एन्ड अटोमेटिक चेकिङ विथ अ मेमोरी। यसरी चाहिँ यति धेरै कामहरू चाहिँ यो कम्प्युटर युज गरेर हामीले गर्न सक्दो रहेछौँ। नाममै अटोमेटिक छ, त्यही भएर सबै कामहरू यसले के गर्दो रहेछ, अटोमेटिक नै हुँदो रहेछ। अनि यो अर्को छ अब इट स्याक भन्ने छ हैन, इलेक्ट्रोनिक डिले स्टोरेज अटोमेटिक क्याल्कुलेटर भन्ने छ। यो भनेको के हो, इट स्याक भनेको अर्ली ब्रिटिस कम्प्युटर हो, कन्सिडर टु बी द सेकेन्ड स्टोर्ड प्रोग्राम इलेक्ट्रोनिक कम्प्युटर है। सेकेन्ड स्टोर्ड प्रोग्राम इलेक्ट्रोनिक कम्प्युटर यो चाहिँ के रहेछ, ब्रिटिस कम्प्युटर रहेछ। अब इट वाज क्रिएटेड एट द युनिभर्सिटी अफ क्याम्ब्रिज इन इङ्ल्यान्ड। इङ्ल्यान्डको युनिभर्सिटी अफ क्याम्ब्रिजमा के भएको रहेछ, क्रिएटेड भएको रहेछ बाई मौरिस विल्क्सले के गरेको रहेछ, यसलाई क्रिएट गरेको रहेछ। अनि इट स्याक चाहिँ खासमा भन न्युम्यान मेसिन प्रिन्सिपलको अकर्डिङ चाहिँ यो के भएको रहेछ, बनाइएको रहेछ यसलाई। तपाईहरुले यसमा मेन पोइन्टहरु की पोइन्टहरु जान्दा हुन्छ है, त्यस्तो धेरै भास्टली हिस्ट्री पढ्नु पर्दैन। अब एक्जाममा त आइहाल्छ, त्यसैको लागि पनि हामीले पढ्नु त परिहाल्यो, अलिअलि बुझ्नु त परिहाल्यो, कसरी चाहिँ कम्प्युटरको ओरिजिन भएको रहेछ, के आएको रहेछ भन्ने त हामीले बुझ्न त परिहाल्यो है। ल अब इट इज द फर्स्ट कम्प्युटर टु रन अ ग्राफिकल कम्प्युटर गेम, जसमा चाहिँ ग्राफिकल कम्प्युटर गेम हुँदो रहेछ। एन्ड इम्प्लिमेन्टेसन अफ टिक ट्याक टोय भन्ने गेम चाहिँ कल्ड ओयाक्सो भन्ने है। याक्स यसमा के हुन्छ, ओयाक्सो, अनि यसरी मिल्यो भने चाहिँ 1 नम्बर आउने हैन। अनि फेरि ओयाक्सो गरौँ न, यसरी 1 नम्बर आउने त्यस्तो खालको के गेम, टिक ट्याक टोय गेम भनेर भन्छ कि यसलाई। हो त्यो गेमको चाहिँ इम्प्लिमेन्टेसन भएको रहेछ फर्स्ट कम्प्युटर है, इट स्याक भनेर भन्छ यसलाई। ल अब अर्को छ युनिभ्याक भन्ने छ। युनिभ्याक भन्ने भनेको युनिभ्याक फर्स्ट भनेको युनिभर्सल अटोमेटिक कम्प्युटर, यसलाई हामीले के भनिदो रहेछ, युनिभर्सल अटोमेटिक कम्प्युटर भनेर भन्दो रहेछ। इट वाज द फर्स्ट जेनरल पर्पस इलेक्ट्रोनिक डिजिटल कम्प्युटर, जसलाई के को लागि डिजाइन गरेको रहेछ त, फर बिजनेस एप्लिकेसन प्रोड्युस इन द युनाइटेड स्टेट्स है। इट वाज द फर्स्ट जेनरल पर्पस इलेक्ट्रोनिक डिजिटल कम्प्युटर डिजाइन फर बिजनेस एप्लिकेसन प्रोड्युस इन द युनाइटेड स्टेट्स। अनि अर्को भनेको इट वाज द फर्स्ट कमर्सियली अभाइलेबल इलेक्ट्रोनिक कम्प्युटर, भनेको बेचेको के, किनबेच भएको, कमर्सियल भएको
कमर्सियल्ली अभाइलेबल भएको इलेक्ट्रोनिक फर्स्ट कम्प्युटर चाहिँ कुन रहेछ त युनिभर्सल अटोमेटिक कम्प्युटर भन्ने रहेछ। अनि यसलाई चाहिँ कसरी डिजाइन गरेको रहेछ इट वाज डिजाइन प्रिन्सिपल्ली बाई जे प्रेस्पर इकट एन्ड जोन म्याग्ली। यो दुईजनाले भएर के गरेको रहेछ यसलाई डिजाइन गरेको रहेछ। द इन्भेन्टर्स अफ इनाइक युनिभ्याक यो दुइटै कसले गरेको रहेछ इन्भेन्ट गरेको इनाइकलाई नै इन्भेन्ट गर्ने मान्छेले युनिभ्याक पनि इन्भेन्ट गरेको रहेछ। अब युनिभ्याकले युज्ड अबाउट 5000 भ्याक्युम ट्युब्स 5000 भ्याक्युम ट्युब्स युज गर्दो रहेछ जसको वेट कति हुन्छ 16686 पाउन्डको हुँदो रहेछ। अनि द मेन मेमोरी कन्सिस्टेड अफ 1000 वर्ड्स अफ 12 क्यारेक्टर है त। यस्तो यस्तो कुराहरू त अब इक्जाममा सोध्ने भएको भए तपाईँहरूले याद गर्नु पर्यो, नत्र यो खासै घोक्नु चाहिँ पर्दैन थियो है। तर जाँचमा त पढ्नुपर्छ, जाँचमा नम्बर त ल्याउनु पर्यो है। यस्तो हुँदो रहेछ ल त्यति बेलाको युनिभ्याक युनिभर्सल अटोमेटिक कम्प्युटर चाहिँ यस्तो खालको हुँदो रहेछ। ल अब हामीले यसको एक्सर्साइज हेरौँ। क्वेसनहरू के छ त यो तपाईहरूले होमवर्क गर्नु पर्यो, होमवर्क गरेर मलाई बुझाउनु पर्यो है। राम्रोसँग गरेर यो चाहिँ फोटो खिचेर बुझाउनु पर्यो है त। ल फर्स्ट क्वेसन के छ व्हाट इज एन अबाकस। अबाकस भनेको के हो, यसको फिचर के हो लेख्नु पर्यो। अबाकस भनेको के हो थाहा छ? थाहा छ। अब हामी यो फेरि माथि यसरी स्क्रोल गर्दै गर्दै फेरि माथि गएर हेर्दै यसरी गर्ने त नगर्ने, किनभने तपाईहरुलाई आउँछ नि त हैन। ल अबाकस भनेको के रहेछ मेकानिकल डिभाइस रहेछ एउटा। यो चाहिँ मेकानिकल एरामा फर्स्ट डेभलप भएको कम्प्युटर रहेछ जसले के गर्दो रहेछ एरिथमेटिक अपरेसन गर्दो रहेछ, एडिसन सबट्र्याक्सन हैन। अनि म्याथमेटिकल काउन्टिङ अनि त्यसपछि क्याल्कुलेसनको लागि पनि के हुँदो रहेछ कोही मान्छेलाई यसले हेल्प गर्दो रहेछ गर्नको लागि। अनि यसले चाहिँ इट क्यानट क्याल्कुलेट अटोमेटिक, यसले अटोमेटिक क्याल्कुलेट गर्न सक्दैन रहेछ। यसको चाहिँ दुईटा अप्पर र लोअर पार्ट हुँदो रहेछ। अप्परमा दुईटा बिट हुँदो रहेछ, लोअरमा 5 वटा हुँदो रहेछ। त्यसैलाई अप र डाउन मुभ गरेर क्याल्कुलेसन गर्दो रहेछ। र यो अझै पनि कहाँ युज हुन्छ नियर इस्ट, युरोप, चाइना एन्ड रजिया। ल यो ठाउँमा चाहिँ के हुँदो रहेछ यो अबाकस अझै पनि युज हुँदो रहेछ। यही कुराहरू लेख्ने। अब यसको फिचर्स भनेको के हुन्छ यसले यसरी क्याल्कुलेट गर्न हेल्प गर्छ, एरिथमेटिक अपरेसन गर्न हेल्प गर्छ, यस्तो यस्तो हुन्छ भनेर यही कुरा लेखिदिने त हो नि हैन। ल अब अर्को क्वेसन के थियो हामी त यति धेरै आउनु पर्यो के यसरी। ल यो भयो है फर्स्ट भयो। अब सेकेन्डमा हु इन्भेन्टेड स्लाइड रुल। स्लाइड रुल कसले इन्भेन्ट गर्यो र कुन प्रिन्सिपल युज गर्यो त स्लाइड रुल इन्भेन्ट गर्नलाई भन्ने कुरा। स्लाइड रुल इन्भेन्ट गर्ने मान्छे भनेको दुईजना ब्रिटिस म्याथमेटिसियन मिलेर गर्नु भएको थियो। इडमन्ड गन्टर एन्ड विलियम अक्टर्ड है। यो दुईजना मिलेर चाहिँ स्लाइड रुल इन्भेन्ट गर्नु भएको थियो। अनि यो कुन प्रिन्सिपलमा काम गर्दो रहेछ यसले भन्दा एक्चुअल डिस्टेन्स फ्रम द स्टार्टिङ पोइन्ट। यसको म लेखिदिन्छु है त। यो लास्ट क्वेसनको लास्ट पार्टको एन्सर है। यसले कसरी काम गर्दो रहेछ कुन प्रिन्सिपलमा काम गर्दो रहेछ भन्दा इट वाज बेस्ड अन द प्रिन्सिपल that actual distances
from the starting point of the rule is directly proportional to the logarithm of the numbers printed on a rule. Printed on the rule है। यसरी चाहिँ के हुँदो रहेछ, यो प्रिन्सिपलमा काम गर्दो रहेछ। ल अब हु इज नोन एज द फादर अफ मोडर्न डिजिटल कम्प्युटर भनेको छ है थर्डमा। फादर अफ मोडर्न डिजिटल कम्प्युटर को हो त चार्ल्स ब्याबेज। ल अनि मेन्सन हिज कन्ट्रिब्युसन, उहाँले के गर्नुभयो, एनालाइटिकल इन्जिन, डिफरेन्स इन्जिन बनाउनु भयो, के गर्नुभयो त्यो तपाईहरु आफैले लेख्नुपर्छ है, म गर्दिन्न। ल 4 नम्बरमा व्हाट इज नेपियर्स बोन, मेन्सन इट्स युसेज। नेपियर्स बोन भनेको के हो, जोन नेपियर भन्ने स्कॉटिश म्याथमेटिशियनले बनाउनु भएको, जसले चाहिँ के गर्छ त भन्दा मल्टिप्लिकेसन गर्छ है। मल्टिप्लिकेसन गर्नको लागि हेल्प हुन्छ। मैले कसरी मल्टिप्लिकेसन गर्छ पनि मैले देखाएँ। यसको युज के हुँदो रहेछ त नेपियर्स बोनको भन्दाखेरि मल्टिप्लिकेसन गर्नको लागि है, मल्टिप्लिकेसन डिभिजन गर्नको लागि चाहिँ युज हुँदो रहेछ। त्यही कुराहरु लेख्नु पर्यो, मैले तपाईहरुलाई भनिसके। अब डाक्टर हर्मन होलेरिथको कन्ट्रिब्युसन के छ त, व्हाट आर द कन्ट्रिब्युसन्स अफ डाक्टर हर्मन होलेरिथ। हर्मन होलेरिथले के गर्नुभयो, के कन्ट्रिब्युसन गर्नुभयो, के बनाउनु भयो, त्यो कुराहरु टेबुलेटिङ मेसिन बनाउनु भयो हैन। अनि त्यसपछि त्यो टेबुलेटिङ मेसिन चाहिँ पछि गएर के बन्यो, आईबीएम बन्यो। आईबीएम भनेको इन्टरनेशनल बिजनेस मसिन, त्यो बन्यो है। त्यही कुराहरु लेख्नु पर्यो, कन्ट्रिब्युसन के दिनुभयो। त्यसपछि हु वाज जोन नेपियर। जोन नेपियर भनेको को हो त, जोन नेपियर भनेको जसले नेपियर्स बोन बनायो त्यही मान्छे हो। जोन नेपियर भनेको स्कॉटिश म्याथमेटिशियन, त्यो लेख्नु पर्यो। र उहाँले के कन्ट्रिब्युट गर्नुभयो, नेपियर्स बोन बनाउनु भयो, जसले चाहिँ के गर्न हेल्प गर्छ, मल्टिप्लिकेसन डिभिजन, त्यही कुराहरु लेख्नु पर्यो है त। ल अब 7 नम्बरमा छ राइट डाउन द सर्ट नोट्स अन हिस्ट्री अफ कम्प्युटर। कम्प्युटरको हिस्ट्री लेख्नु पर्यो। थोरै त हुँदैन, अझै होस् लेख्नु पर्यो है। के थियो, पहिला मेकानिकल एरा थियो, त्यसपछि इलेक्ट्रोमेकानिकल थियो, अनि इलेक्ट्रोनिक एरा थियो। त्यसमा चाहिँ कुनमा के डेभलपमेन्ट भयो, कसरी डेभलपमेन्ट भयो, कुनमा के को नयाँ इन्भेन्सनहरु भयो, कसले गर्यो, को थियो त्यसको इन्भेन्टर, त्यो सबै कुराहरु लेखेर तपाईहरुले थोरै हिस्ट्री लेख्नु पर्यो है त। ल अब अर्को लास्टमा क्वेशन के छ त, हु इज कन्सिडर एज द फर्स्ट प्रोग्रामर एन्ड व्हाई। को थियो त फर्स्ट प्रोग्रामर भन्दा लेडी अगस्टा है। लेडी अगस्टा एडा लोभलेस इज द फर्स्ट प्रोग्रामर। किन भन्दाखेरि उहाँ चाहिँ को हुनुहुन्थ्यो त, चार्ल्स ब्याबेजको एसिस्टेन्ट हुनुहुन्थ्यो र फलोअर पनि हुनुहुन्थ्यो, जसले चाहिँ गर्दाखेरि उहाँले चाहिँ त्यहाँ बसेर धेरै कुराहरु सिक्नुभयो एनालाइटिकल इन्जिनको बारेमा। अनि त्यो सिकिसकेपछि चाहिँ हामीले बाइनरी नम्बर सिस्टम युज गर्न सकिन्छ है क्याल्कुलेसनमा भनेर उहाँले भन्नुभयो। अनि त्यही नयाँ टेक्निक दिनुभयो जुन अहिले युज भइरहेको छ हैन। हामीले बाइनरी नै युज हुन्छ हाम्रो कम्प्युटरहरुमा। अनि त्यो कुरा चाहिँ उहाँले भनिसकेपछि चाहिँ उहाँलाई चाहिँ फर्स्ट प्रोग्रामरको नाम दियो। ल यति क्वेशनहरु चाहिँ तपाईहरुले आफ्नो कपीमा गर्नु पर्यो र यसलाई चाहिँ फोटो खिचेर हामीलाई पठाउनु पर्यो। हामी सबैजनाको हामी हेर्दिन्छौँ है, एक जनाको हामी हेरेर तपाईहरुलाई हामी भन्छौँ कहाँ बिग्रियो, के गर्नुपर्छ, कसरी गर्नुपर्छ, हामी सबै भन्छौँ। यदि तपाईहरुलाई कुनै क्वेशनमा पनि प्रब्लम पर्यो भने पनि तपाईहरुले सोध्न सक्नुहुन्छ है। ल यति चाहिँ क्वेशन भयो। अब हामी अर्को एक्सरसाइज पनि हेर्छौं। च्याप्टर 2 को ट्रिकी टर्म्सहरु। मेकानिकल एरा भनेको के हो, फर्स्ट बिगिनिङ हो, एरा अफ काउन्टिङ, काउन्टिङ गर्दै गर्ने हो नि त मेकानिकल एरा। त्यसपछि नेपियर्स बोन भनेको स्मल इन्स्ट्रुमेन्ट 11 रडबाट बनेको हुन्छ, अन व्हिच मल्टिप्लिकेसन टेबल वाज इन्ग्रेभ्ड। मल्टिप्लिकेसन टेबल चाहिँ
त्यहाँ गरेको हुन्छ, राखेको हुन्छ है। त्यसबाट हामीले के गर्छौँ, मल्टिप्लिकेसन गर्छौँ। त्यसपछि इटब्याक भनेको जोन विलियम म्याकली एन्ड जोन प्रेस्पर एकर्ट, कसले डिजाइन गरेको रहेछ त, यही दुईजना साइन्टिस्टले। डिजाइन इलेक्ट्रोनिक डिस्क्रिट भेरिएबल अटोमेटिक कम्प्युटर इटब्याक इन 1946, बट काम गर्न थालेको कहिलेदेखि रहेछ, 1951 देखि। अनि युनिभ्याक भनेको युनिभर्सल अटोमेटिक कम्प्युटर। युनिभ्याक वाज द फर्स्ट कमर्सियल्ली एभाइलेबल इलेक्ट्रोनिक कम्प्युटर, जसलाई चाहिँ किनबेचको काम पनि भएको थियो। इट वाज अल्सो द फर्स्ट जेनरल पर्पज कम्प्युटर विच वाज डिजाइन टु ह्यान्डल बोथ न्युमेरिक एन्ड टेक्स्चुअल इन्फर्मेसन है। ल अब अबाकस भनेको के हो? अबाकस कन्सिस्ट अफ स्लाइडिङ बिट्स arranged on a rack which has two parts, upper र lower है। अनि इन 1614 मा चाहिँ जोन नेपियर स्कटिश म्याथमेटिशियन मेड अ मोर सोफिस्टिकेटेड कम्प्युटिङ मेसिन कल नेपियर बोन्स। अनि 1694 मा गटफ्रेड विल्हेम बोन लेब्निजले जर्मन म्याथमेटिशियन हुनुहुँदो रहेछ, उहाँले के गर्नुभयो त, पास्कल डिजाइनलाई एक्सटेन्ड गरेर मल्टिप्लिकेसन डिभिजन र स्क्वायर रुट पत्ता लगाउनको लागि बनाउनु भयो। अब चार्ल्स ब्याबेजले डिफरेन्स इन्जिन र एनालाइटिकल इन्जिन, डिफरेन्स इन्जिन कहिले 1822 मा अनि एनालाइटिकल इन्जिन 1833 मा फर द कम्प्युटेसन अफ म्याथमेटिकल टेबल्स है। ल यो चाहिँ म तपाईहरुलाई रिभाइजको लागि, मैले अहिलेसम्म के पढाएँ त्यो रिभिजनको लागि हो। अनि लेडी एडा लोभलेस कन्सिडर्ड एज द फर्स्ट कम्प्युटर प्रोग्रामर। अनि होवार्ड आइकेन अमेरिकन कम्प्युटर इन्जिनियर र म्याथमेटिशियन रहेछ, कोल्याबोरेसन कोसँग गर्यो, आइबिएमसँग, आइबिएमको इन्जिनियरसँग कोल्याबोरेसन गरेर मार्क 1 बनायो कम्प्युटर, कहिले 1937 मा। अब आइबिएम 1401 भनेको फर्स्ट कम्प्युटर ब्रट इन नेपाल, के को लागि गरेको रहेछ, सेन्सस डेटा 2028 BS को सेन्सस डेटा को क्याल्कुलेसनको लागि फर्स्ट कम्प्युटर बनाएको रहेछ। अनि युनिभ्याक फर्स्ट भनेको फर्स्ट जेनरल पर्पज कम्प्युटर विच वाज डिजाइन टु ह्यान्डल बोथ न्युमेरिक एन्ड टेक्स्चुअल इन्फर्मेसन है। युनिभ्याकले चाहिँ न्युमेरिक र टेक्स्चुअल दुईटै इन्फर्मेसनलाई चाहिँ ह्यान्डल गर्नलाई बनाएको रहेछ। ल अब यो चाहिँ सल्भ एक्सरसाइज है तपाईहरुको लागि। Who is considered as the father of computer science? को रहेछ, चार्ल्स ब्याबेज। उसले के इन्भेन्सन गरे हो, डिफरेन्स इन्जिन 1822 मा, एनालाइटिकल इन्जिन 1833 मा। चार्ल्स ब्याबेजलाई किन फादर अफ कम्प्युटर साइन्स भनेको भन्दा, ही गेभ द कन्सेप्ट अफ इनपुट प्रोसेसिङ आउटपुट एन्ड द्याट कन्सेप्ट अहिले प्रेजेन्ट कम्प्युटरमा पनि युज भइरहेको छ हैन, त्यही भएर उहाँलाई चाहिँ हामीले फादर अफ कम्प्युटर साइन्स भनेको। अब फर्स्ट कम्प्युटर प्रोग्रामर भनेको लेडी अगस्टा एडा ब्यारन लोभलेस, किनभने उसले प्रोग्रामिङ कोड दिएको के फर्स्ट टाइम इन अ मेसिन कल एनालाइटिकल मेसिन। कसले इन्भेन्ट गरेको थियो, चार्ल्स ब्याबेजले। चार्ल्स ब्याबेजको उनी के हुन्, फलोअर हुन् र एसिस्टेन्ट पनि हुन् है। के एराहरू छ त भन्दा कम्प्युटरको, मेकानिकल, इलेक्ट्रोमेकानिकल र इलेक्ट्रोनिक कम्प्युटर हेरा। ल यसरी अब कम्प्युटरको सर्ट हिस्ट्री नेपालमा 2018 मा इलेक्ट्रोनिक क्याल्कुलेटर, 2028 मा आइबिएम को 1401 सेन्सस को सेकेन्ड जेनेरेसन मेन फ्रेम हैन। त्यसपछि 2031 मा इलेक्ट्रोनिक डेटा प्रोसेसिङ, अनि 2038 मा मेन फ्रेम कम्प्युटर को सेकेन्ड जेनेरेसन युज भएको रहेछ। अनि नाउडेज इच एन्ड एभ्री इन्स्टिट्युसन, हरेक इन्स्टिट्युसनमा, बिजनेस अर्गनाइजेसनमा, कम्युनिकेसन सेन्टरमा अनि टिकट काउन्टरहरूमा पनि के भइरहेको छ, कम्प्युटरको युज भइरहेको रहेछ। यी कुराहरू लेख्नु पर्यो है। अनि सर्ट नोट्स, हार्वर्ड मार्क फर्स्ट र युनिभ्याक फर्स्ट, यसको चाहिँ के हो त, सर्ट नोट्स। होवार्ड आइकन अमेरिकन कम्प्युटर इन्जिनियर र म्याथमेटिशियनले कोल्याबोरेसन गरेर बनाएको रहेछ, यही कुराहरू भयो। ल अब
स्टेट वेदर द फलोइङ स्टेटमेन्ट आर ट्रु अर फल्स। अब यो कुरा ट्रु हो कि फल्स हो हेरौँ है त। अबाकस वाज नट अ काउन्टिङ डिभाइस, यो काउन्टिङ डिभाइस होइन भनेको छ, फल्स। यो काउन्टिङ डिभाइस हो। चार्ल्स ब्याबेज इज नन एज फादर अफ कम्प्युटर, ट्रु। जोन नेपियर इन्भेन्टेड डिफरेन्स इन्जिन हो त, होइन, फल्स। कसले इन्भेन्ट गरेको? चार्ल्स ब्याबेजले। एनालाइटिकल इन्जिन वाज बेस्ड अन डेसिमल नम्बर सिस्टम, त्यस्तो केही हो त? ल भन्नुहोस् त के हो? होइन नि है। एनालाइटिकल इन्जिनले त झन् के युज गरेको त? बाइनरी नम्बर सिस्टम। त्यही भएर त प्रोग्रामिङको कन्सेप्ट आएको थियो नि त, होइन? त्यो भएर यो के हो त? यो नि फल्स हो। अब IBM 1401 वाज द फर्स्ट कम्प्युटर ब्रट इन नेपाल, सेन्ससको लागि हो, ट्रु हो। अनि 8 स्याक वाज द फर्स्ट स्टोर्ड प्रोग्राम कम्प्युटर, हो कि होइन? हो है, ल ट्रु। अब म्याच इज टर्म विथ द स्टेटमेन्ट द्याट बेस्ट डिस्क्राइब इट। मार्क फर्स्ट भनेको के हो त? पहिला अबाकस हेरौँ। फर्स्ट क्यालकुलेटिङ डिभाइस, अनि त्यसपछि मार्क फर्स्ट भनेको, त्योभन्दा पहिला 8 स्याक हेरौँ है। त्यो के हो त? फर्स्ट स्टोर्ड प्रोग्राम कम्प्युटर। अनि फर्स्ट कमर्सियल भनेको कुन हो? युनिभ्याक। भनेपछि मार्क फर्स्ट के भयो त? फर्स्ट इलेक्ट्रोमेकानिकल कम्प्युटर रहेछ। यसरी म्याच गर्नु पर्यो। अब छ फ्रेन्च म्याथमेटिसियन, साइन्टिस्ट एन्ड फिलोसोफर इन्भेन्टेड द फर्स्ट फङ्सनल अटोमेटिक क्यालकुलेटर। कसले बनाएको हो? ब्लेज पास्कल। अनि सेकेन्डमा छ रिगार्डेड एज द फर्स्ट प्रोग्रामर लेडी एडा लोभलेस। हु इन्भेन्टेड मार्क फर्स्ट? मार्क फर्स्ट कसले इन्भेन्ट गरेको थियो? होवार्ड आइकेन है, हर्म्यान होलारिथ होइन, चार्ल्स ब्याबेज होइन। विच वाज द फर्स्ट कम्प्युटर ब्रट इन नेपाल? कुन हो? IBM 1401। ल अब फुल फर्म लेख्नु पर्यो सबैको। ASCC भनेको के हो? अटोमेटिक सिक्वेन्स कन्ट्रोल्ड क्यालकुलेटर। अनि इनायकको फुल फर्म त हजुरहरूलाई थाहा नै छ, इटब्याक पनि थाहा छ, युनिब्याक पनि थाहा छ। अनि NCC को के हो? नेसनल कम्प्युटर सेन्टर। ल यो सबै गऱ्यौँ है। अब 5 मा हेरौँ। गिभ द अप्रोप्रिएट टेक्निकल टर्म फर इच अफ द फलोइङ स्टेटमेन्ट। फर्स्ट मेकानिकल डिभाइस जसले चाहिँ बिट्सहरू युज गरेको थियो त्यो कुन हो त? अबाकस। फर्स्ट कम्प्युटर ब्रट इन नेपाल कुन हो? IBM 1401। फादर अफ कम्प्युटर साइन्स चार्ल्स ब्याबेज। लेडी प्रोग्रामर लेडी अगस्टा एडा लोभलेस। फर्स्ट कमर्सियल्ली युज जेनरल पर्पस कम्प्युटर कुन हो त? कमर्सियल्ली युज भएको कुन थियो त? कमर्सियल्ली युज भएको कुन हो त? ल भन्नुहोस् त। इटब्याक हो, इट्स्याक हो, होइन। कुन हो? युनिब्याक फर्स्ट हो ए। अनि द पर्सन हु गेभ द स्टोर्ड प्रोग्राम कन्सेप्ट कसले दिएको थियो? स्टोर्ड प्रोग्राम कन्सेप्ट इट्स्याकमा, होइन। इट्स्याकको कसले दिएको थियो भन्दा जोन भन न्युम्यान। जोन भन न्युम्यान। अनि फर्स्ट अटोमेटिक इलेक्ट्रोमेकानिकल कम्प्युटर कुन हो त? अटोमेटिक इलेक्ट्रोमेकानिकल कम्प्युटर भनेको इटब्याक हो। ल अब यो क्वेसन एन्सर त हामीले गरिसक्यौँ है। अनि राइट सर्ट नोट्स अफ द फलोइङ। यो सबैको सर्ट नोट्स लेख्नु पर्यो। मार्क फर्स्ट, इनाइक,
इट ब्याक अनि युनिब्याक आइहाल्छ तपाईहरुलाई। यो चाहिँ सबैको के गर्नु पर्यो त सर्ट नोट्स मिलाएर राम्रोसँग लेख्नु पर्यो। ल हामीले च्याप्टर 2 पनि सकायौं। हामीले च्याप्टर 2 मा के पढेको त हिस्ट्री पढेको है। हिस्ट्री पढ्यौं के आयो कसरी आयो कम्प्युटर भनेर हामीले सबै कुराहरु डिटेलमा पढ्यौं। कसले के बनायो कसले कसरी बनायो त्यसमा के हुन्छ कसरी काम गर्छ हामीले धेरै कुराहरु पढ्यौं है। तपाईहरुले यो क्वेशन आन्सरहरु सल्भ गर्नु पर्यो सबै कपीमा लेख्नु पर्यो। अब स्कुल खुल्ने कहिले देखियो थाहा छैन है राम्रोसँग पढ्नुस्। 8 क्लास भनेको बियली हो अनि धेरै यो चाहिँ इम्पोर्टेन्ट एक्जाम हो नि त हैन। क्लास यो अरु क्लास जस्तो होइन तपाईहरुलाई धेरै इम्पोर्टेन्ट हुन्छ। त्यो भएर चाहिँ मैले मेरो सानो सानो भाइ बहिनीहरुले पढ्नुहुन्छ भनेर मैले यति दुःख मेहनत गरेर तपाईहरुलाई मैले पढाइराको छु है। तपाईहरुले त्यही भएर मैले दिएको होमवर्क गर्नुपर्छ ल। ल अब हामी च्याप्टर 3 नेक्स्ट डे पढ्छौं नेक्स्ट भिडियोमा पढ्छौं ल। अब नेक्स्ट भिडियोमा चाहिँ हामी च्याप्टर 3 को पढ्छौं है। त्यतिन्जेलसम्म म आशिका खनाल हजुरहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।